हेलो एभ्रिवान वेलकम टु द भिडियो है र आज चाहिँ हामी यस भिडियोमा चाहिँ प्रोजेक्टाइलको डेरिभेसन गर्न गइरहेको छौँ होइन। यस्तो यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो काइनेमेटिक्सबाट चाहिँ। यस्तो अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि प्रोजेक्टाइल भन्ने च्याप्टर रहेको छ होइन। र यो भनेको चाहिँ प्यारलल टु होरिजेन्टल है, प्यारलल है, फायर प्यारलल टु होरिजेन्टल। अब यो होरिजेन्टल भयो होइन, अब योसँग प्यारलल हुने गरी यसरी फ्याँकेको भन्न खोजेको नि त होइन। सो यही हो भनेको है त प्यारलल टु होरिजेन्टल भनेको। अब सबैभन्दा सुरुमा प्रोजेक्टाइल भनेको के हो बुझौँ है त। प्रोजेक्टाइल भनेको चाहिँ तपाईँहरूले एउटा कुनै पनि बडीलाई आइदर ग्राउन्डबाट अथवा कुनै एउटा हाइटबाट यसरी फ्याँक्नुभयो होइन, यसरी फ्याँक्नुभयो कि आइदर ग्राउन्डबाट यसरी सर्टेन एङ्गल बनाएर फ्याँक्नुभयो कि कुनै पनि एउटा हाइटबाट तपाईँले प्यारलल टु होरिजेन्टल हुने गरी फ्याँक्नुभयो भने चाहिँ अब त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ अब एउटा सर्टेन इनिसियल भेलोसिटी दिनुभयो है, इनिसियल भेलोसिटी दिनुभयो। अनि त्यसपछि त्यसमा लाग्ने ग्राभिटेसनल फोर्सले चाहिँ त्यसमा कस्तो खाले इफेक्ट देखाउँछ भन्ने कुरालाई स्टडी गर्नुलाई चाहिँ प्रोजेक्टाइल भनिन्छ है त। सो प्रोजेक्टाइल भनेको थाहा भइसकेको छ होइन, कुनै पनि एउटा बडीलाई भेलोसिटी दिने एउटा एटमोस्फियरमा, त्यसरी त्यसलाई ग्राभिटीले गर्ने त्यसमाथि गर्ने इफेक्टलाई चाहिँ हामी प्रोजेक्टाइल भन्छौँ है त। ओके, अब यहाँनिर चाहिँ मैले यो पनि आउँछ, यो हामी अर्को भिडियोमा पढ्छौँ होइन। सो फ्रम ग्राउन्ड भन्ने र अहिले चाहिँ हामी प्यारलल टु भन्ने गर्छौँ। सो सुरुमा यो फिगरमा थोरै डिस्क्राइब गर्छु ल। यो भनेको चाहिँ रेज हो है, यहाँबाट यहाँसम्म कति रेज फ्याँक्दाखेरि चाहिँ कति टाढा गयो भन्ने कुरा डिस्क्राइब गर्छ। सो एच भयो, हाइट कति हाइटमाथिबाट फ्याँकेको यसले पनि यसलाई डिपेन्ड गर्छ होइन। अनि ग्राभिटी सबैभन्दा मेन हो नि त यहाँनिर त होइन। सो ग्राभिटी चाहिँ डाउनवर्ड लाग्दैछ है भन्ने कुरा यसले सो गरौँ। सो यो पोइन्टमा चाहिँ कति भ्यालिसिटी छ भन्ने कुरा देखाउँछ यसले चाहिँ होइन, र यहाँनिर चाहिँ फाइनल भ्यालिसिटी देखाउँछ है त। सो नाउ लेट्स डिस्कस अबाउट इट है त। अब यसलाई डिराइभ गर्न थालिहालौँ। अब सो म फेरि पनि भन्दैछु होइन, प्रोजेक्टाइल भनेको चाहिँ कुनै पनि एउटा बडीलाई सडन भ्यालिसिटी दिने अनि त्यसलाई यसरी छोडिदिने कि त्यसलाई ग्राभिटीले इफेक्ट गरोस् है, त्यति मात्र हो है। तर त्यसको बारेमा सिर्फ हामी डिफ्रेन्ट कुराहरू स्टडी गर्ने, त्यसको डिफ्रेन्ट नेचरहरू स्टडी गर्ने चाहिँ हामीले यहाँनिर हो होइन। सो यहाँ कुनै टाउको दुखाउनु पर्दैन, एकदमै इजी टपिक रहेको छ है त। सो सबैभन्दा सुरुमा हामी यसको कस्तो खाले नेचर डिस्कस गर्छौँ त भन्दाखेरि यसले चाहिँ एउटा प्याराबोलिक पाथ फलो गर्छ भनेर भन्नु पऱ्यो क्या। प्याराबोलिक पाथ फलो गर्छ भनेर चाहिँ हामीले देखाउनु पऱ्यो क्या। अब तपाईँले यहाँनिर एउटा बल छ, त्यसलाई प्यारालल्ली सुट गर्नुभयो सर्टेन भ्यालिसिटीमा भने अब तपाईँ एकछिन त होरिजेन्टली नै जान्छ, त्यसरी बिस्तारै झर्दै जान्छ होइन। किनभने त्यसलाई ग्राभिटीको इफेक्ट लाग्न थाल्छ नि त होइन। मतलब सुरु धेरै लागेको हुन्छ तर भ्यालिसिटी हल्का कम हुँदै जान्छ अलिकति यता अलिकति यता गइसकेपछि त्यसलाई अलिक ग्राभिटीले तान्न थाल्छ होइन। सो त्यही भएर हामीले चाहिँ अब त्यो तान्दै गर्दाखेरि चाहिँ यस्तो वेमा तान्छ, एउटा यस्तो वेमा तान्छ, त्यहाँनिर चाहिँ यसले प्याराबोलिक बनाउँछ क्या, यसलाई प्याराबोलिक पाथ बनाउँछ भनेर भनेको छ होइन। यस्तो प्याराबोला एउटा छुट्टै टपिक हो होइन। यस्तो क्लास 10मा पढ्नु भएको छ होला, त्यही भएर त्यो कुरामा म त्यस्तो साह्रो जाँदिनँ। तर एउटा कुरा चाहिँ के भनिदिन्छु भन्दाखेरि प्याराबोलिकको चाहिँ कस्तो हुन्छ भन्दा वाइ इज टु एक्स स्क्वायर, यो यस्तो खाले इक्वेसन हुन्छ है त। सो हामीले एउटा यस्तो खाले इक्वेसन देखाउनु पऱ्यो जहाँ चाहिँ वाइ इज टु एक्स स्क्वायर भन्ने कुरा चाहिँ देखियोस् है त। सो अब यहाँनिर मैले सबैभन्दा सुरु गरेँ एलोङ। अब हामीले यहाँनिर एक्स एक्सिस र वाइ एक्सिस हेर्ने हो होइन। सो एलोङ हरिजेन्टल ओके, अब चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ होइन, एलोङ होरिजेन्टल डिरेक्सन भनेको छ। अनि अब होरिजेन्टल डिरेक्सन भनेको त यस्तो डिरेक्सन हो नि त होइन। सो यहाँनिर चाहिँ जहिले के हुन्छ त भन्दाखेरि यतापट्टि जानेको कुरा मात्र गरिन्छ क्या। यो बल कति यता गयो है, तल होइन, कति यता गयो भन्ने कुरा मात्र हामी यसको बारेमा सबै कुरा चाहिँ यहाँबाट यता जाँदै गरेको होरिजेन्टली डिस्क्राइब गर्छौँ ल। अब इनिसियल होरिजेन्टल भ्यालिसिटी चाहिँ कति हुन्छ त भन्दाखेरि यु हुन्छ क्या। तपाईँले यहाँनिर जति भ्यालिसिटीमा तपाईँले फ्याँक्नुभयो नि होइन, अब त्यति नै भ्यालिसिटीले यता जान्छ क्या। किनभने भ्यालिसिटी त हामी दुइटैलाई हेर्छौँ नि त होइन, वाइ र एक्स एक्सिसलाई नै हेर्छौँ। तर हामीले यदि त्यसलाई डिभाइड गरेर हामीले यतापट्टि एक्स एक्सिसलाई मात्रै हेऱ्यौँ भने चाहिँ जहिले कन्सट्यान्ट हुन्छ है त। होरिजेन्टल जहिले कन्सट्यान्ट हुन्छ, जतिले यता जाँदैछ त्यति नै ओभरअल ड्युरेसनभरि त्यति नै स्पिडले यता जान्छ है, यता गइरहन्छ, तल पनि जान्छ। तर तल पनि गइरहेछ, यो एक्स एक्सिस छ नि होइन, अब यता तल पनि गइरहेछ, तल पनि गइरहेछ, यता साइडमा पनि गइरहेछ नि त होइन। सो तल पनि गइरहेछ नि त होइन। सो
यता जाने भ्यालोसिटी चाहिँ कहिले भ्यारी गर्दैन क्या, एउटै हुन्छ क्या, यता एउटै रेसियोमा गइरहन्छ क्या, टाइम इन्टरभल युनिफर्मली गइरहेको छ क्या। सो अब के हुन्छ त भन्दाखेरि त्यति भइसकेपछि युनिफर्मली गयो नि त होइन, युनिफर्मली गयो नि त, युनिफर्मली गइसकेपछि त युनिफर्म भ्यालोसिटी भनेको त एसिलेरेसन 0 हो नि त। अब यसलाई कसैले पनि अब अलिकति स्पिड जा भनेर कुनै पनि फोर्स छैन क्या, अलिकति स्पिड जाने, बरु तल आउँदाखेरि ग्राभिटीको एसिलेरेसनले गर्दाखेरि अलिकति स्पिड बढाउन सक्छ होइन, भ्यालोसिटी बढाउन सक्छ। तर यता जानको लागि न कुनै एउटा यस्तो उयो छ, फोर्स छ, त्यसले चाहिँ यतापट्टि लान सक्दैन क्या। अब बरु अझै घटाइदिन सक्छ यदि हामीले प्र्याक्टिकल इक्जाम्पल हेऱ्यौँ भने, किनभने एयर रेसिस्टेन्ट हुन्छ नि त होइन। सो तर यहाँनिर हामीले एयर रेसिस्टेन्टलाई चाहिँ इग्नोर गरेको छौँ। सो त्यसलाई इग्नोर गर्दाखेरि चाहिँ एज्युम नै त्यसरी गरेको छौँ कि यो क्वेसन नै त्यसरी बनाएको छ कि एयर रेसिस्टेन्टलाई चाहिँ इग्नोर गर्नु भनेको छ क्या। सो अब त्यो इग्नोर गरिसक्दाखेरि चाहिँ यतापट्टि जाने एसिलेरेसन 0 हुन्छ है त। अब डिस्टेन्स ट्राभल एलोङ होरिजेन्टल भनेको है, अब यहाँबाट यहाँसम्म कति गरौँ त भन्दाखेरि त्यसलाई हामीले एक्स एज्युम गरेको छौँ। अब यहाँबाट चाहिँ हामी फर्दर गरौँ ल। अब हाम्रो एसको डिस्टेन्सको भ्यालु त, डिस्टेन्सको फर्मुला त हाम्रो थाहा छ नि त होइन, एसएक्स हालेँ अरे मैले। अब यहाँ युएक्सटी नै हुन्छ है, युटी प्लस 1/2 एटी स्क्वायर होइन। अब एसिलेरेसन पनि हामी एक्स एक्सिसतिरकै हाल्छौँ ल, अनि हेर्छौँ के हुन्छ। अब एसएक्स भनेको हाम्रो के छ त भन्दाखेरि एक्स छ नि होइन, अनि युएक्स भनेको हाम्रो के छ, यु छ नि, युएक्स भनेको त यु हो नि त। अब टी भनेको टी नै रहन्छ है, टी भनेको जहिले टी नै रहन्छ, किनभने टाइम भनेको त अब यहाँनिर हाम्रो टाइम त अब कहीँ उयो गर्नु परेन नि त होइन। सो 1/2 अब एएक्स भनेको 0 छ नि, मैले एक्सप्लेन गरेँ किन 0 छ भनेर। सो यो पोइन्टलाई मैले 0 लेखेँ इन्टु टी स्क्वायर। अब यहाँहरू ल एक्स इजकस टु युटी भयो, अनि अब यो 0 भइसकिसकेपछि यसले पुरै यसलाई नै 0 पार्दैन त होइन, यसले इन्टु 0 हुन्छ, अनि यो मल्टिप्लाई गर्दाखेरि त्यसको ओभरअल त 0 हुन्छ। सो एक्स इजकस टु युटी भयो। अब टी इजकस टु एक्स/यु, हाम्रो सुरुमा यति आयो है। अब टी इजकस टु एक्स/यु याद गरिराखौँ। अब यहाँनिर अब यो हल्का पुग्दैन जस्तो लागिरहेछ होइन यो लेख्ने ठाउँ। सो अब थोरै म्यानेज गर्छु ल। ओके, एलोङ भर्टिकल डिरेक्सन भन्ने रहेको छ होइन। अब यहाँहरूलाई एलोङ भर्टिकल डिरेक्सन भनेको त अब हामीले यो एक्स एक्सिस र यो वाइ एक्सिस भयो। सो अब यहाँबाट त हामी माथि मुनि जाने कुरा मात्रै हेर्छौँ है। अब चाहिँ हामी वाइ एक्सिसलाई मात्रै हेर्छौँ ल, वाइ एक्सिसलाई मात्रै हेर्छौँ। सो हाम्रो ओरिजिन यहाँ छ, अनि यहाँबाट नै बललाई फायर गरेको छ। अब इनिसियल भ्यालुसिटी चाहिँ 0 हुन्छ ल, किनभने हाम्रो यहाँबाट बल फायर गरेको छ नि त होइन। सो यहाँबाट यो होरिजेन्टल यहाँ छ, अनि अब के छ त भन्दाखेरि यहाँबाट यो चाहिँ प्यारलल भएर गरेको छ भने चाहिँ यहाँबाट यो ग्राफमा बढ्ने त कुनै चान्स छैन नि त होइन। यो जति जान्छ यति सिधा लेख्दै जान्छ, अनि त्यहाँबाट झर्दै जान्छ नि त होइन। सो माथि जाने भ्यालुसिटी त हामीसँग छैन नि त। सो त्यसलाई हामीले 0 माने, 0 भयो है त्यो, त्यही भएको कारणले गर्दाखेरि। अब एसिलेरेसन अब अघि मैले भनेँ नि होइन, सो यहाँबाट टिक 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 गर्दै झर्छ नि। सो अब यहाँनिर चाहिँ यस्तो हुन्छ क्या, यता जाने चाहिँ युनिफर्मली हुन्छ होइन, तर तल चाहिँ एकदम छिटो जान्छ क्या, तल चाहिँ एकदम छिटो जान्छ होइन। सो त्यही भएर हामीले एसिलेरेसनमा चाहिँ यहाँनिर हामी जी हालिदिन्छौँ। अब डिस्टेन्स ट्राभल एलोङ इन भर्टिकल है, एसवाई छ, एसवाई भनेको हाम्रो वाइ भइहाल्यो। अब यसलाई हामी सिम्पली हेरौँ ल, यसलाई हामी अब एसवाईको फर्मुला लगाएर दुईवटा प्लस भयो, एवाइटी स्क्वायर। अब एसवाई भनेको वाइ हो, युवाई भनेको हाम्रो के छ त 0, अनि यो 0 भएपछि यो टर्म नै 0 भयो, प्लस ओके प्लस यहाँ हुँदो रहेछ किनभने यो टी हो, अनि 1/2 जीटी स्क्वायर। अब वाइ इजकस टु 1/2 जीटी स्क्वायर आयो ल। अब यहाँनिर टीको भ्यालु त हाम्रो के छ, इक्वेसन 1, पुटिङ भ्यालु अफ इक्वेसन 1, यो ठाउँ नभएकोलाई भएको कारणले गर्दाखेरि चाहिँ मैले यसरी लेख्छु। सो तपाईँहरू चाहिँ एक्सटेन्डेड फर्ममै लेख्नु होला है, वाइ इजकस टु 1/2 अब जी एक्स स्क्वायर बाई यु स्क्वायर, किनभने टी स्क्वायर छ नि त होइन, टी भनेको त अब यसलाई स्क्वायर गरेँ भने त मैले एक्स स्क्वायर बाई यु स्क्वायर हुन्छ नि। सो मैले डाइरेक्ट लेख्दै एक्स स्क्वायर बाई यु स्क्वायर। सो अब यहाँनिर तपाईँहरू एउटा फर्म देख्न सक्नुहुन्छ होला, मैले सबैभन्दा सुरुमा के भनेको थिएँ, वाइ इजकस टु एक्स स्क्वायर भनेको थिएँ नि। सो अब यहाँ हाल्नु ल, वाइ इजकस टु वाइ हो, वाइ इजकस टु 1/2 जी बाई यु स्क्वायर, अनि यो सबै होल ब्राकेटमा एक्स स्क्वायर। यसरी राख्न पाएँ नि मैले होइन, यसरी राख्न पाइसकिसकेपछि त
यो जी हो, मैले बोल्दै लेखेको छु। सो यहाँनिर ह्यान्डराइटिङ हेर्दा बुझ्दैन होला, सो एकदमै ध्यान दिएर सुन्नु होला अनि बुझ्नु होला है त। अब यो त एक्स स्क्वायर भयो नि होइन। अब यसले के रिप्रेजेन्ट गर्यो त भन्दाखेरि इट फलोज प्याराबोलिक पाथ है। सबैभन्दा अब हाम्रो फर्स्टको कुरा भइसकेको छ होइन। सो तपाईँहरूले यति बुझेर यति गर्नुभयो भने तपाईँहरूको यहाँबाट पनि क्वेसन आउँछ अनि कति मार्क्सको छ होइन, कति कसरी सोधेको छ त्यसको अनुसार 2 दिन मार्क्स चाहिँ यहाँबाट आइहाल्छ है त तपाईँहरूको। अब लेट्स मुभ टु, अब हाम्रो अर्को के छ भन्दाखेरि टाइम अफ फ्लाइट कुरा होइन। टाइम अफ फ्लाइट र होरिजेन्टल रेन्ज अनि भेलोसिटी एट एनी इन्स्ट्यान्ट निकाल्ने। सो अनि यो च्याप्टर चाहिँ सकिन्छ है त। अब ओके, टाइम अफ फ्लाइट निकाल्न आँटेको छौँ होइन। यो पनि एक्जाममा क्वेसन आउँछ, क्यालकुलेट द टाइम अफ फ्लाइट भनेर होइन। र यो पनि कुराहरू बुझिहाल्नु है त। अब हामीले यहाँनिर वाइ एक्सिस लिएको छौँ ल। वाइ एक्सिस यस्तो हेरिरहेको छौँ होइन। एक्स एक्सिस चाहिँ किन नलिएको भनेर यदि तपाईँहरू वन्डर गर्नुहुन्छ भने एक्स एक्सिसमा के हुन्छ त भन्दाखेरि तपाईँहरूको हाइट त यहाँ हेर्नु ल, हाइट त जहिले एउटा एब्सोल्युट हुन्छ नि त होइन। तर रेन्ज चाहिँ अरू कुरामा डिपेन्ड गर्छ क्या। रेन्ज चाहिँ पछि गएर होइन भेलोसिटी अनि एङ्गलहरूमा डिपेन्ड गर्छ। सो अलिकति कम्प्लिकेटेड पारिदिन्छ क्या रेन्जले चाहिँ। सो एच हाम्रो कन्सटेन्ट भएको कारणले गर्दाखेरि हामीलाई सजिलो हुन्छ। सो अब यहाँ हेर्नु ल, एसवाई भनेको चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त होइन। यहाँदेखि माथिदेखि तलसम्मको डिस्टेन्स हो नि त खास गरी हेर्नु पर्दा त। सो हामी यसलाई एस लेख्न पाइ भएर अब युवाई चाहिँ होइन। अब मैले अहिले के भनेको थिएँ, यहाँबाट यहाँसम्म होइन यो तल माथि जाने त अब युवाई त जहिले 0 हुन्छ भनेको थिएँ नि त होइन अघि मैले। सो युवाई अघि मैले एक्सप्लेन गरेको थिएँ होइन, युवाई किन 0 हुन्छ भनेर। युवाई टी प्लस 1/2 एवाई है। एवाई भनेको जी भयो टी स्क्वायर। अब एच इजिकल्स टु यो टर्म नै 0 भयो, 0लाई मैले केही लेखिनँ, प्लस 1/2 जिटी स्क्वायर ल। अब हामीले त खास गरी टाइम निकाल्ने हो होइन, टाइम निकाल्ने हो। सो यो टाइमलाई चाहिँ मैले हल्का ठुलो लेटरमा लेख्दैन किनभने यसलाई यसरी रिप्रेजेन्ट गरेको छ। अनि अब के भयो त भन्दाखेरि अब मैले एच इन्टु 2 गरेँ ल। यो यस्तो छ नि त होइन, यो अलिकति यस्तो छ नि त होइन। सो यताको जाँदाखेरि माथि जाँदाखेरि मल्टिप्लाई भयो। अब यो जी तल जाँदाखेरि यस्तो भयो नि त होइन। अब टीलाई मैले यसको यो फर्ममा लेखिदिएँ है। अब यति भइसकिसकेपछि त के छ त, यसलाई मैले यतापट्टि यो त गरेर पायो, यसलाई यता लेख्न त पायो। अब टी इजिकल्स टु अब यो रुट यता जाँदाखेरि होइन स्क्वायर उता जाँदाखेरि रुट हुन्छ 2h/g। अब यो हाम्रो टाइम अफ फ्लाइटको फर्मुला भयो है त। टाइम अफ फ्लाइटको फर्मुला भयो। अब हामी रेन्जको पनि निकालिहालौँ ल। एकदमै इजी छ होइन। सो यहाँदेखि यहाँसम्म कति टाइम लाग्यो भन्ने कुरा मात्र हो। सो त्यसलाई चाहिँ हामी वाइ एक्सिसको बेसिसमा गऱ्यौँ, एक्स एक्सिसको बेसिसमा पनि गर्दा हुन्थ्यो यदि रेन्ज थियो भने है। अब त्यसमा चाहिँ एकदमै यस्तो हुन्थ्यो आर बाई के हुन्थ्यो त हाम्रो आर बाई यु, नो सरी यु। किनभने हाम्रो अब यता जाने त भेलोसिटी कन्सटेन्ट छ नि त होइन। सो अनि आर निकाल्नको लागि त फेरि एकदमै लफडा हुन्छ। सो यो गर्दाखेरि चाहिँ अलिकति सजिलो भएको है त। अब यहाँ हेर्नु ल, टाइम अफ फ्लाइट निकालेर अब हामी रेन्ज निकाल्छौँ। रेन्ज बुझ्नु चाहिँ पऱ्यो है, सब तपाईँहरूले बुझ्नुभयो भने भइहाल्यो यो ह्यान्डराइटिङ अनि अरू कुरा होइन। सो के लेट गरौँ यताउति केही म्याटर गर्दैन, कन्सेप्ट बुझ्नुभयो भने भइहाल्यो है त। अब एसएक्स है, एसएक्स भनेको हाम्रो रेन्ज, यहाँदेखि यहाँसम्म कति डिस्टेन्स छ भन्ने कुरा हो नि त। सो अब यहाँ हेर्नु ल, यहाँनिर अब हामीसँग कुनै अप्सनै छैन, वाइ लिने अप्सनै छैन। यो हाम्रो ग्राफ भयो, हामीलाई यो निकाल्नु छ, यतापट्टि हेरेर हुन्छ त हुँदैन नि होइन। सो यसमा चाहिँ हामीले एसएक्स नै लिनु पऱ्यो है। यो चाहिँ मैले किन यसरी भनिदिइरहेको छु भन्दाखेरि तपाईँहरूलाई भएपछि एक्जाममा डिराइभ गर्दाखेरि जे गरे पनि होइन, जति प्र्याक्टिस गरे पनि यदि हामीलाई मेन कन्सेप्ट हाम्रो कोर कन्सेप्ट छैन भने चाहिँ हामी बिर्सिन्छौँ क्या। यस्तो त्यो नबिर्सिनुहोस् भनेर चाहिँ प्रत्येक कुराको रिजन होइन, कति कुरा छुट्याइ पनि रहेको छु होला। सो रै पनि मलाई जति थाहा भएको छ त्यो चाहिँ मैले सकभर कभर गर्न खोजिरहेको छु होइन। सो अब एसएक्स भनेको हाम्रो आर भयो, युएक्स है, युएक्स हाम्रो के छ त, यु नै छैन त। सो अनि टी त हाम्रो छ यति। अब एउटा कुरा एएक्स भन्ने कुरा आउँछ। अब यता जान त केहीले एसिलेरेट गरेको छैन होइन, केहीले एसिलेरेट गरेको छैन। यो टर्मलाई मैले तपाईँहरू बुझ्नुहुन्छ होला भनेरै 0 लेखिदिएँ किनभने यो हामीले अघि पनि गरेको छौँ। एएक्स 0 हुन्छ, एएक्स 0 भएपछि यसले यता मल्टिप्लाई गर्छ, यसलाई यता मल्टिप्लाई गर्छ, 0 इन्टु समथिङ 000 हुन्छ र यो टर्म नै 0 भयो है त। अब आर इजिकल्स टु युटी। अब यहाँ हेर्नु ल, अब यहाँ पनि हाम्रो रेन्ज चाहिँ टाइममा डिपेन्ड गर्यो होइन। अब टाइमको फर्मुला के भयो त, टाइमको फर्मुला के हो त,
आर इजिकल्स टु यु अब 2h/g है। यो फर्मुला हाल्ने बित्तिकै हाम्रो रेन्ज निस्कियो है त। सो रेन्ज निकाल्नको लागि टाइम हामीसँग हुनै पर्यो, त्यति पनि याद गर्नु होला। सो यो फर्मुलाहरू यति नै थियो। अनि अब एउटा फर्मुला छ भ्यालोसिटी एट एनी इन्स्ट्यान्ट भन्ने, त्यो भनेको चाहिँ यो पोइन्टमा कति भ्यालोसिटी, यो पोइन्टमा कति होला, यो पोइन्टमा कति होला, यो पोइन्टमा कति होला, किनभने यता पो कन्सट्यान्ट जाने छ त होइन, यता जाने भ्यालोसिटी पो अब यो यसरी यता जाने पो कन्सट्यान्ट छ त, तर यता जाने त छैन नि त। सो तर अनि हामीले भ्यालोसिटी त दुइटाको कम्बाइन गरेर हेर्ने हो भेक्टरबाट होइन, रिजल्टेन्टबाट। सो अब हामी भ्यालोसिटी एट एनी इन्स्ट्यान्ट भन्ने टपिक पनि हेरिहाल्छौँ है त। मेरो च्यानलबाट कुनै पनि भिडियो हेर्दै हुन्छ भने चाहिँ भर्सक नोट कपी लिएर बस्नु होला होइन, अनि सार्नु होला। अनि एकदमै हेल्पफुल हुन्छ होइन, मैले पढाउँदा नै त्यसरी नै पढाइरहेको हुन्छु कि सो द्याट स्टुडेन्टहरूले कपी गर्दैछ होला भनेर है त। सो त्यही भएर एकदम यताउता लेखिरहेको हुन्छु होइन, मेटाउँदै, बोर्ड पनि सानो छ। सो त्यति कुरा बुझ्नु होला है त। ओके, भ्यालोसिटी एट एनी इन्स्ट्यान्ट भनेको जुन पनि पोइन्टको भ्यालोसिटी है, अब त्यही मैले भनेँ होइन। सो त्यो पोइन्टको लिने, अनि त्यस पछाडि होइन अब यहाँहरूलाई यो भनेको भिआर हो होइन, यो भनेको मेन भ्यालोसिटी, कम्बाइन्ड भ्यालोसिटी भिवाई हो होइन, वाइ एक्सिसतिरको, अनि यो भनेको यतापट्टि हाम्रो एक्स एक्सिसतिरको। अब यहाँनिर बिएक्सको कुरा गरेँ, बी इज टु यु प्लस एटी भन्ने फर्मुला लगाएको छ होइन। सो बी इज टु बिएक्सको कुरा हो नि त, सो एएक्सटी नै हुन्छ। अब यहाँ हेर्नु ल, एएक्स यता जाने भ्यालोसिटी जहिले 0 हुन्छ भनेको थिएँ नि मैले। सो त्यो 0 भयो र यो टर्ममा यु मात्र रह्यो, बिएक्स इजिकल्स टु यु भन्ने मात्र रह्यो होइन। अनि अब यहाँनिर बिएक्सको पनि त्यही हो हालत, अनि बिवाई इजिकल्स टु युवाई प्लस जिटी छ। अब हाम्रो यु त जहिले 0 हुन्छ नि त होइन, अब यहाँ त हाम्रो भर्टिकल भ्यालोसिटी त हुँदैन। सो अनि यहाँबाट रह्यो यो मात्र है, यो मात्र रह्यो र यो रह्यो। अब यहाँ हेर्नु ल, बिएक्सको पनि भ्यालु छ, बिवाईको पनि भ्यालु छ। अब हामी यो इक्वेसनमा पुट गरिदिउँ ल, बिआर इजिकल्स टु रिजल्टेन्ट हो, सो यु स्क्वायर होइन जिटीको स्क्वायर। यति गर्नुभयो भने चाहिँ तपाईँहरू जुन पोइन्ट पनि निकाल्न सक्नुहुन्छ। अब एउटा कुरा छ डिरेक्सन, यहाँ हेर्नु ल, यो होरिजेन्टल भयो, यो होरिजेन्टलसँग कति डिरेक्सन बनाउँदैछ भन्ने कुरा थाहा पाउनको लागि पनि हामीसँग यहाँबाट एउटा कुरा यहीँबाट हामीलाई हेल्प हुन्छ होइन। सो यो पनि पढ्नुपर्छ है। सो यसको पनि पछाडि कन्सेप्ट छ त्यो, तर त्यो एक्सप्लेन गर्नतिर लाग्दैन किनभने एकदमै कम्प्लिकेटेड हुन्छ। त्यो भेक्टरमा जानुभयो भने तपाईँहरू थाहा पाइहाल्नुहुन्छ है त, भेक्टर भन्ने टपिकमा मैले बनाएको छु है त त्यो। सो अब ट्यान मैले लिएँ होइन, ट्यान लिएँ, त्यस पछाडि अब भिवाई/भिएक्स भन्ने छ नि त होइन हाम्रो, यो छ होइन। सो यो फर्मुलाबाट चाहिँ हामी थाहा पाउन सक्छौँ। अब ट्यान अल्फा इज इक्वल टु बिवाई भनेको हाम्रो जिटी/यु गर्दाखेरि हामीलाई कति एङ्गलमा जाँदैछ भन्ने कुरा पनि थाहा हुन्छ। सो यतिमै हाम्रो प्रोजेक्टाइलको प्यारलल टु होरिजेन्टल भन्ने सकिसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ, लेट्स मुभ, सब्सक्राइब फर मोर, त्यति मात्र।